ऊ चाहिँ कहाँ जान्छु भन्थ्यो त्यतिखेर, कहाँ जान्छु भन्थ्यो, खै कहाँ कहाँ भेट्न र कहाँ जान्छु जान्छु नि। फुपू बसेको ठाउँ बसेको ठाउँ, आफ्नो दाजु बसेको ठाउँ। दाजु चाहिँ यता दमक आयो कि आएन, मोरङमा आएन, त्यो हर दाजु यता मधेसतिर आएन, उता सिक्किमतिर गएर उता उता माथि पाहाडमा चाहिँ आएको थियो पहिला। पाहाडबाट सिक्किम गएर बस्यो, सिक्किमतिर कुल्ली काम गर्यो, त्यसो त्यसो काका जान्छ जान्छ त मधेसतिर नि आएन अरू दाजु। त्यता कुल्ली काम गर्यो, मिस्त्री काम गर्यो, ठेका बेका काम गर्यो, भाँचिएको भाँचिएको। ठिकै छ दर्शक बहिनी, जुन कुरा एकछिन ल बुवा, कहाँ छ बुवा, अब एकछिन एकछिन ल दर्शक बहिनी, यो जुन कुरा भइरहेको छ यो चाहिँ ताप्लेजुङ जिल्लाको चाहिँ मेवा खोला हो, अहिलेको चाहिँ मिगवा खोला गाउँपालिका वार्ड नम्बर 4 होइन, पहिलाको चाहिँ मेवा खोला होइन, पछि जुगाजानमा जुगाजानमा छ भन्छ अरे, आसामको जुगाजानमा तपाईँको दाजु चाहिँ। तपाईँ कति वर्ष पुग्नुभयो बुवा? चौरासी होइन अहिले। दर्शक बहिन, आज हामी झापा जिल्लामा आइपुगेका छौँ, हाम्रो यहाँ दाई बसिराख्नु भएको छ, यहाँ बुवा बसिराख्नु भएको छ, र कुरा हो ताप्लेजुङ जिल्लाको मिगवा खोला गाउँपालिका वार्ड नम्बर 4 कुरा छ। अन्दाजी 50 वर्षभन्दा अघिको कुरा हो, र उहाँको दाजुभाइ चाहिँ त्यहीँबाट चाहिँ उहाँहरू हराउनु भएछ, र 50 वर्षपछि कतै भेटिन्छ कि सामाजिक सञ्जालको मार्फत भनेर चाहिँ उहाँहरूले एउटा विश्वास राखेर हामीलाई भेट्न आउनुभएको छ। कसरी र कहाँ गए भन्ने विषयमा उहाँहरूसँगै सोध्न चाहन्छु, र बिचबिचमा खबर पनि आएको थिएछ, तैपनि उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नु भएन, र यही विषयलाई चाहिँ लिएर यहाँ दाई र बुवासँग चाहिँ थोरै कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। नमस्कार छ हजुरलाई। नमस्कार, हजुरको शुभ नाम चाहिँ? मेरो नरेश कुमार गुरुङ। नरेश कुमार गुरुङ है, बुवा नमस्ते, के नाम हो हजुरको, के नाम हो? मेरो बलबहादुर। बलबहादुर, बलबहादुर गुरुङ। ए हुन्छ, त्यतिकै बस्नु बुवा, हराउने मान्छे चाहिँ को पर्ने तपाईँको? मेरो दाई हुनुहुन्छ, विशेष गरी उहाँको दाजु, म चाहिँ अब हामीहरू उहाँ जेठाको नाति, म माइलाको नाति, बाजेहरू एउटै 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 आमाको दाजुभाइ, एउटै बाजेको हामी सन्तान, माइलाको भनौँ न, म जेठाको के उहाँ जेठाको नाति, म माइलाको नाति, माइलाको नाति। अनि उहाँ आसाममा हराउने चाहिँ? उहाँको दाजु गणेश। ए गणेश, हजुर, उहाँको दाजु गणेश, उहाँ लगभग 2024 सालदेखि हराउनु भएको। सन्तवीर राहुलको नातिहरू हो हामी। सन्तवीर राहुल, ए सन्तवीर राहुलको नाति। बुवाको नाम चाहिँ के हो हजुरको? मेरो बुवाको नाम रत्नमान हो। रत्नमान, रत्नमान गुरुङ, रत्नमान। ए तपाईँको दाजुको नाम थाहा छ? हा, दाजुको नाम, दाजुको त्यहाँ गणेश भन्थ्यो, गणेश भन्थ्यो, गणेश गुरुङ। के गुरुङ हो बुवा? राहुल। राहुल, राहुल लामिछाने, राहुल। ल ठिक छ, म हजुरसँगै सोधेँ, जस्तो उहाँहरू चाहिँ यहाँदेखि कहाँ जान्छु भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो त्यति बेला? त्यो चाहिँ हामीलाई थाहा भएन होइन, उहाँहरू सुनेसम्म चाहिँ आसाम जान्छु भनेर चाहिँ उहाँहरू आसाम जानुभएको रहेछ, पछि एकचोटि फर्केर आउनुभएको रहेछ। अनि त्यो उहाँको छोरा, विशेष गरी त्यो नाकसाँडे नाकसाँडे भन्ने त्यो हाम्रो बोलाउने नाउँ चाहिँ, ए छोरा पनि भएको, छोरा भएको, उतै उतै बिहे गरेको कि? होइन होइन, यतै बिहे गरेको। अनि अब छोराको अब त्यो न्वारान गर्नुपर्ने, ए न्वारान होइन छेवर गर्नुपर्ने, अब बाबु हराएको कारणले, बाबु नभएको कारणले अब त्यो छेवर कपाल पास्नी नगरेर लामो लामो कपाल पालेर चाहिँ हिँडिन्थ्यो त्यो हाम्रो अब भतिजो हो उहाँको छोरो। अनि एकचोटि आउनु भएको थियो अरे, मैले त देखिनँ। अनि त्यसपछि फेरि त्यो गणेश दाई हराउनु भएको, फर्केर आउनु भएको छैन, पछि
त्यो नागसाडे भन्ने उसको नाम चाहिँ हरकमान हरकमान गुरुङ हरकमान गुरुङ अनि उसको बोलाउने नाम चाहिँ प्रख्यात चिन्ने गाउँ ठाउँले चिन्ने चाहिँ उसको नाम नागसाडे नागसाडे भनेपछि सबैले चिन्ने अनि ऊ पनि 2029 सालतिरबाट चाहिँ यसो मधेस झर्छु भनेर मधेस झरेको मधेसबाटै बेपत्ता भएर अहिलेसम्म भेटघाट छैन अब मधेस चाहिँ कहाँ झर्छ दमक हो दमक अब हाम्रो नाताहरू हुनुहुन्थ्यो नि त त्यहाँ हाम्रो माधिको माधिवाले फुपू भन्ने हुनुहुन्थ्यो उहाँ झर्नु भएको थियो अरे अनि त्यहाँ एक दुई दिन बस्यो अरे त्यहाँबाट चाहिँ कहाँ लाग्नुभयो थाहा भएन हजुर हजुर अनि अहिलेसम्म बा उहाँको बुवासँग भेटघाट भयो भएन आसामै हाम्रो अन्दाजी के छ भने अन्दाज चाहिँ आसामै गयो होला होइन आसामै गयो होला भन्ने हामीले चाहिँ अनुमान गरेको छौँ र अहिले पछि एकचोटि चाहिँ यहाँ तारावन भन्ने त्यहाँ हलदारको हलदार भन्छ हाम्रो नातै हो उहाँ एउटा चिठी चाहिँ आएको थियो अरे त्यो नागसाडे भन्नेले चिठी लेखेको थियो अरे तर त्यो चिठी पनि कहाँ हरायो बेपत्ता अब त्यो चिठी पनि थाहा छैन भाइ यहाँ ल्याएर दिनुभयो उहाँहरू पनि अब उहाँहरूले पनि खै राख्नु भएनछ अनि त्यही अब हाम्रो दाजुभाइहरू चाहिँ धेरै वर्षदेखि बेपत्ता भएको हुँदाखेरि अब कहीँ यो मिडिया मार्फत भेट गर्न सकिन्छ कि भनेर जस्तो छोरा हरायो भन्नुभयो होइन के अरे नागसाडे उहाँको नागसाडे त्यो गणेश दाईकै छोरा हो नागसाडे पनि अनि कस्तो बाउ छोरै हराएको नि बाबु पहिल्यै हराउनु भएको पछि बाउ छोराको भेट भयो कि भएन त्यो भयो भएन यही थाहै छैन हामीलाई पछि जुन गणेश चाहिँ तपाईँको दाई हुनुहुन्छ नि उहाँ फर्केर नै आउनु भएको होइन एकचोटि आउनु भएको थियो अरे त्यस्तै 25 सालतिर कहिले फर्क अनि त्यति बेला छोरालाई भेट्यो कि भेटेन छोरालाई त्यति बेला त भेट्नुभयो तर फेरि छोरा लिएर जानु भएन कति दिन अगाडि चाहिँ कस्तो कति समय पछाडि चाहिँ फेरि छोरा पनि हराएको छोरा भनेको 3-4 वर्ष पछि ए 3-4 वर्षपछि यता दमकतिर आउनु झर्नुभयो छोरा चाहिँ होइन अनि दाई चाहिँ 3 वर्ष अगाडि नै उहाँको बुवा भनौँ न पहिले नै हराउनु भएको 2024 सालतिरै हजुर हजुर तर त्यसको 2-3 वर्षपछि चाहिँ आउनु भएको थियो अरे मैले चाहिँ देखिनँ होइन अब त्यो छोराहरू भेटघाट गरेर फेरि फर्केर जानुभएको चाहिँ अब फर्केर आउनु भएको छैन अब छोरा त्यसपछि चाहिँ 29 अनि छोरा यता दमकमा चाहिँ कहाँ कसकोमा बस्ने गर्नुभएको रहेछ त्यहाँ हाम्रो फुपू भन्ने मेरो चाहिँ फुपू हो होइन उहाँहरूको त्यो नागसाडे भन्नेको चाहिँ अब बोजूहरू पर्छ अनि त्यहाँ आएर 2-4 दिन कति बस्यो अरे अनि त्यहाँबाट कता गयो अब यसो आसामतिरै अब लाग्यो भन्ने अनुमान हो बोजूहरूलाई थाहा भएन कहाँ गयो भनेको थाहा भएनछ अब त्यो केटाकेटी कहीँ जान्छु त भन्ने होला नि त खै के भन्यो अब त्यो पनि अब कसैले सोधीखोजी पनि गरिएन अब त्यो फुपू पनि हाम्रो फुपू पनि खसिसक्नुभयो अनि त्यो के अरे अब कस्तो बाउ छोराको भेट भयो कि भएन त अब त्यही भयो भएन भइदिएको भए त राम्रो हुन्थ्यो अनि छोरालाई थाहा थियो त बाउ चाहिँ आसामको चाहिँ कुन ठाउँमा बस्ने हो भन्ने कुरो त्यो पनि थाहा भएन हामीलाई अनि आसामसम्म अनि कसरी पुग्यो होला र छोरा त छोरा अब 14-15 वर्षको थियो होइन ठुलै उमेरको थियो विशेष गरी हाम्रो मान्छेहरू आसामै जाने चलन थियो नि त त्यति बेला पनि बुवा तपाईँको भतिज होइन ऊ नागसाडे भन्ने भतिज अर्को दाजु गणेश भन्नेको छोरा नागसाडे हरकमान गुरुङ हरकमान ऊ चाहिँ कहाँ जान्छु भन्थ्यो त्यतिखेर कहाँ जान्छु भन्थ्यो खै कहाँ भेट्नु र कहाँ जान्छु जान्छु नि देख्नु त देखिनँ यता दमकतिर झरेको भन्नु भएन आएको थियो अरे दमकतिर मेरो काइली फुपू थियो त्यहाँ पहिला त्यता आएको थियो अरे मेरो काइली फुपूले भनेको अनि कहाँ गएपछि त्यो चाहिँ त्यो कहीँ नजा अब मान्छेको घटना लाग्नु सक्छ कहाँ गयो कहिले त्यो काइली फुपू बसेकोमा चाहिँ तपाईँको दाजु गणेशलाई थाहा थियो कि थिएन त्यो छैन अरू दाजुलाई थाहा छैन अरू दाजुलाई सिक्किमतिर काम गऱ्यो त्यता कहाँ गयो होइन हौ यता गणेशलाई चाहिँ फुपूको ठाउँ थाहा छ कि थाहा छैन फुपू बसेको ठाउँ बसेको छौँ अरू दाजु बसेको छौँ दाजु चाहिँ यता दमक आयो कि आएन मोरङमा आएन
जस्तो नि यो तपाईँले भन्नुभयो नि आस तपाईँको जाएर मेरो बाबु माथि म्याउला टङ्गलुङ हाम्रो दाजु गएर गुर्ग रक्सी खायो भन्छ हजुर अनि एकप हाम्रो दाजुको हली भन्ने थियो रहेछ त्यो हलीलाई पठाएको थियो राम्रो बाबुलाई लिनु बाबुलाई लिएर आउनु मेरो बाबुलाई भनेर पठाएको थियो अनि हाम्रो बाबु त जान्दैन म त्यो कहाँ हो कहाँ कहाँ जान्छ जान्दैन भनेर त्यो हली हली थियो अरे एउटा ठिकै छ दर्शक बहिनी जुन कुरा एकछिन ल बुवा कहाँ छ बुवा अब एकछिन ल दर्शक बहिनी यो जुन कुरा भइरहेको छ यो चाहिँ ताप्लेजुङ जिल्लाको चाहिँ मेवा खोला हो अहिलेको चाहिँ मिगवा खोला गाउँपालिका वार्ड नम्बर चार होइन पहिलाको चाहिँ मेवा खोला होइन पछि जोगाजानमा छ भने भन्थ्यो अरे आसामको जुगाजानमा तपाईँको दाजु चाहिँ तपाईँ कति वर्ष पुग्नुभयो बुवा को म 84 होइन अहिले 84 वर्ष म दाजु कति वर्ष जेठो तपाईँभन्दा हाम्रो दाजु म भन्दा छ वर्ष जेठो 90 साल भयो 90 साल पुग्यो ठिक छ बाबु हुनुहुन्छ हुनुहुन्न होइन जस्तो अब यो के अरे अब उहाँहरूलाई त यो थाहा छैन यो अहिलेको जुन मिकवा खोला गाउँपालिका वार्ड नम्बर 5 भन्ने त त्यति बेला जुन बेला चाहिँ तपाईँको चाहिँ दाजु हराउँदाखेरि चाहिँ के थियो त्यो ठाउँको नाम चाहिँ मेवा खोला थुङलुङ गाउँ पञ्चायत वार्ड नम्बर 5 पहिला चाहिँ मेवा खोला के गाउँ भन्नुभयो थुङलुङ गाउँ पञ्चायत होइन पछि के गाविस पनि भयो कि पछि साभा गाविस भयो अहिले मिगवा खोला गाउँपालिका फेरि अहिले मिगवा खोला गाउँपालिका वार्ड नम्बर 4 जस्तो उहाँको अङ्कल होइन नि उहाँलाई थाहा छ कि थाहा छ नि त्यो फुङफुङ्गे झर्नाको बारे राम्ररी थाहा छ जस्तो के अरे यो आसामको चाहिँ के अरे जुगाज्यान भन्ने ठाउँमा चाहिँ उहाँ मगर्नी केटी बिहे गरेर बसोबास गर्दै गर्नुभएको रे भन्ने खालको कुराहरू चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले उहाँले चाहिँ भन्नुभएको मलाई त थाहा छैन होइन उहाँ दाइले सुन्नुभएको उहाँले अलिकति स्पष्ट भन्नुभएन के भन्नुभएको उहाँ मगर्नी बिहा गर्नुभएको छ अरे होइन उहाँ हाम्रो बडाले चाहिँ कुरा गर्नुभएको सुन्नुभएको रहेछ मगर्नी बिहा गरेर 4 भाइ छोराहरू छ भनेर चाहिँ नि भन्नुहुन्थ्यो अरे 4 भाइ छोरा गणेश गुरुङको छ होइन अब गणेश भन्दा पनि गणेशै भन्थ्यो हाम्रो माथि अब जस्तो यताको जुन के नाम पो भन्नुहुन्थ्यो नाग साँडे होइन अर्को नाम त हर्कमान होइन अनि त्यसपछि उहाँ चाहिँ पो अब बाउसँग गयो भने त सायद आसाममा बस्नुहुन्थ्यो होला हुन्थ्यो अब बाउसँग गयो गएन त्यो नै थाहा भएन हामीले चाहिँ विशेष गरी अब बाबु नभए पनि होइन गणेश दाई अब भगवान्ले बचाएर राख्नु भएको छ हुनुहुन्छ भने ठिकै छ हुनुहुन्न भने पनि नागसाँडे भन्ने त्यो भतिजो हर्कमानलाई चाहिँ हामीले भेट्नु पाएदेखि पनि हुन्थ्यो भन्ने हो किनकि उसको अब यता अब बेलैमा अब काका बाबु छँदाखेरि नै अब नेपालको नागरिकताहरू बनाइदिनु पाएदेखि पछि दुःख पाउने थिएन ऊभन्दा जेठो फेरि उहाँहरूको छैन अब कान्छो मात्रै छ कान्छोले नागरिकता बनाइदिनु मिल्दैन अब काका बाबु छँदैखेरि चाहिँ काका बाबुले नागरिकता बनाइदिनु सजिलो हुन्थ्यो भनेर हामीले चाहिँ यो मिडिया मार्फत यसरी चाहिँ नै अब भेट्न सकिन्छ कि भन्ने आशा गरेको त्यो जस्तो अब के अरे तपाईँको नागसाँडे होइन हर्कमान गुरुङ अब उहाँलाई त अब कसले
कले के गर्थ्यो होला र अब कले कहीँ अब त्यो अब घुम यो मिडिया मार्फत कहीँ अब त्यो अब गाउँ घरमा चाहिँ अब कहीँ ठाउँ सबै नेपालीहरूले चाहिँ हेर्न सक्छ यो मिडिया उहाँलाई त अनि राम्रो त्यो ठाउँहरू त माथि राम्ररी थाहा छ 14-15 वर्षको उमेरमा हिँडेको अनि गाउँमा सायद फर्केर आउनुभयो कि आएन फर्केर आएन आएको भए त थाहा हुन्थ्यो फर्केरै आएको छैन फेरि अब यस्तो सोच्नु भयो नि त अब गाउँमा कोही पनि छैन के जानु जस्तो पनि भयो होइन उसलाई कतिसम्म थाहा रहेछ भने यहाँ आएर यहाँ तल तारावन भन्ने ठाउँमा उहाँबाट चिठी नै लेखेको थियो अरे नि त एउटा चिठी के लेखेको कसले चिठी लेखेको त्यो नाक्साडे हर्कमा आसामबाट अनि अब चिठी लेखिसकेपछि त पक्का पक्की आसाममै छ भन्ने कुरो बुझिन्छ हजुर अनि पहाड छोडिसक्यो भन्ने कुरा पनि सायद सुनिसकेको होला त्यस कारण चिठीमा चाहिँ ठेगानाहरू कहाँको लेख्नु भएको त्यो रहेनछ अब उहाँ दाजुलाई सोधेको हामीलाई थाहै भएन त्यो चिठी त अब सबै बिर्स्यो के भन्नुहुन्छ अनि त्यो चिठी राख्ने मान्छे पनि मरिसक्नुभयो बितिसक्नुभयो जसको 50 वर्ष भइसक्यो होइन त्यो त 29 सालतिरबाट चाहिँ कति भयो 29-30-50 भयो नि अब नक्साडे तपाईँको अब उहाँले पनि बे गर्नु होला छोराछोरी भयो पक्का पनि छोराछोरी भयो त्यहाँनिर त्यता के अरे ताप्लेजुङको त उहाँले गाउँठाउँ थाहा होला अहिले त्यता ताप्लेजुङमा त तपाईँहरूको को छन् बसोबास ताप्लेजुङमा हाम्रो त्यो जो पहिले थुङलुङ भन्ने ठाउँमा चाहिँ जेठाको उहाँहरूकै भाइको के अरे काकाको छोरा हाम्रो काकाको छोरा एउटा छ अब उसले नरेश भन्ने छ मेरो पनि नरेशै हो त्यो भतिजो के अरे भाइको भतिजो केटोको पनि नरेशै नाम छ अनि अरू दाजुभाइ हाम्रो दाजुभाइ त सबै ताप्लेजुङ बजारैको छेउमा छ नि यहाँ तराईमा जुन गाउँमा चाहिँ गाउँमा उहाँ फर्केर जानुभयो भने त अब उहाँले एउटा छ चिन्नु त हुन्न होइन तर अब सन्तान बताउँदै गयो भने त चिन्ने कुरा भइहाल्छ नि फल्ना सन्तवीर गुरुङको चाहिँ नि अब छोरा रत्नमानको छोरा होइन रत्नमान गुरुङको छोरा गणेश गुरुङको म छोरा हुँ जानुभयो भने त चिनिहाल्छ त्यति बेला त नि बाटो पुगेको थिएन होला बाटो त पुगेको थिएन बाटो पुगेको त कति 4-5 वर्ष त हुन्छ हाम्रो चाहिँ के भने सुन्दरे राहुलको सन्तान भन्यो भने पनि सबैले चिन्छ अब त्यो आसाम जहीँ अब सुन्दरे राहुलको सन्तान भनेपछि सबैले चिन्छ सुन्दरे राहुलको चाहिँ अब नाति पनाती के अब भन्यो भने पनि चिन्छ जुन 2000 कहिले पो यहाँदेखि हिँडेको भन्नुभयो तपाईँको दाजु चाहिँ दाजु त 2024 साल गणेश चाहिँ 2024 हिँड्नुभयो अब अहिले लगभग उहाँ यहाँदेखि जानुभएको नै 55 वर्ष भइसक्यो अनि सायद उहाँको उमेर भनेको अब 90 वर्ष भयो यहाँ चाहिँ उहाँ चाहिँ भाइ गणेशको भाइ बलबहादुर उहाँ घर गाउँमा चाहिँ उहाँलाई देउचे भनेर चिनिन्थ्यो अनि जस्तो उहाँहरू चाहिँ कतिजना दाजुभाइ हुनुहुन्छ दुई भाइ मात्रै ए उहाँ कान्छा जुन आसाममा हराउने जेठा है हर्कमान हो हर्कमान ए तपाईँलाई त्यसो भनेको ए नाक्साडेलाई चाहिँ ए भतिजोलाई चाहिँ पक्कै पनि त्यो नाक्साडेले अनि चिठी पनि पठाएको थियो अरे हो नाक्साडे तपाईँको भतिजले चिठी पनि पठाएको थियो अरे हो भतिज केटाले हर्कमानले हर्कमान चिठी पठाइदिए थिएन चिठी हर्कमान हो त्यो नाक्साडे बोलाउने नाम ए चिठी पठाउनु भएको थियो अरे नि खै देखेन म त त्यो पठाएर कता त्यो चाहिँ आएको थियो अरे चिठी चाहिँ कहाँबाट आएको रहेछ खै कहाँबाट आएको मैले त भेटिनँ भने देखिनँ भने त्यो चिठी चाहिँ कहाँबाट आएको रहेछ कहाँबाट आएको त्यो मलाई थाहा छैन मैले भेटिनँ भने पछि कुरा गरेको सुनेको मात्रै हो ठिक छ अब हेर्दै जाउँ पक्कै पनि हाम्रो भिडियो आसामतिर पनि धेरैजनाले हेर्नुहुन्छ होइन आसामको चाहिँ के अरे के चुली पो भन्नुभयो ढाका चुली मैना चुली ढाका चुली होइन ढेका चुली मैना चुली
र जुगाज्यान जुगाज्यान भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ जुन हाम्रो गणेश गुरुङ हुनुहुन्छ उहाँको दाई हैन गणेश गुरुङ उहाँले चाहिँ त्यहाँ मगरनी विवाह गरेर चाहिँ चार जना छोराहरू पनि भइसकेको खबरहरू चाहिँ पाइसक्नु भएको रहेछ हैन सायद त्यतातिरको मान्छेले पनि भिडियो हेर्नुहुन्छ भने यदि उहाँको दाई जिउँदै हुनुहुन्छ भने ठिकै छ अब मरेर जानु भयो भने पनि उहाँको छोराहरू होला उहाँको सन्तानहरू होला एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा फोन गरिदिनु होला खबर गरिदिनु होला पनि भन्न चाहन्छु र पक्कै पनि उहाँहरूको चाहिँ यतिका वर्षसम्म बिछोडिएका परिवार आफ्नो दाजुभाइहरूको मिलन पक्कै पनि यो भिडियोले गराउँछ होला भन्ने आश राख्दै अन्तमा म हजुरलाई केही सोध्न हजुर सोध्न बिर्सेको अथवा हजुरलाई केही भन्न मन लागेको कुराहरू छ भने भन्नु होला अब म के भन्न चाहन्छु भने अब जति पनि आसामतिर रहनुभएको हजुर हजुर आसामतिर बस्नुहुने नेपाली दाजुभाइहरूले हजुर यदि यो भिडियो हेर्नुभयो भने हजुर हर्कमान गुरुङ उहाँ हर्कमानै लेख्नु लेखेको होला हामीले चाहिँ यहाँ नाक्साडे नाक्साडे भन्थ्यौँ हजुर उहाँलाई कहीँ भेट्नुभयो भनेदेखि हामीलाई सम्पर्क गराइदिनु होला र हामीले भिडियोको स्क्रिनमा पनि नम्बर राखिदिएका छौँ उक्त नम्बरमा पनि सम्पर्क गर्नुहोला र तपाईँको आफ्नो मान्छेसँग भेट हुनेछ भन्ने ठुलो आश राखेका छौँ यदि उहाँले बिहेदान गर्नुभएको छ र त्यही ठाउँमा चाहिँ बसोबास गर्नु हो भएको हो भने त पक्कै पनि भेट हुन्छ भन्ने आश राख्दै अहिलेले भने म खेमराज दिवान बिदा हुन चाहे हस्त नमस्ते।